Okay, ladies and gentlemen, welcome to Speak to Me, a brand new episode, and we have someone, a very beautiful, very talented, who's sharing screen with us. Well, almost a decade is right there where she started her pageantry journey right from Miss E College organized by Season Media Private Limited and to international participation right for Miss International 2012 and World Miss University 2017. And the lady is a very popular celebrity model, freelance MC, also experienced with television presentation, been endorsing lots of brands as well as music videos and also Nepali movie industry. So we'll be talking more about the journey about this beautiful lady. But before that, let's welcome the lady right there in the show. This is Subeksha Kharka. Subeksha ji, welcome to the show. Thank you so much, Rosen sir. Thank you for having me. So how is life going on so far? As of now, अब लाइफ त पजमा नै छ जस्तो महसुस भइरहेको छ होइन सायद सबै भ्युजहरूलाई पनि त्यस्तै लागिरहेको होला तर इट्स बिन ब्युटिफुल हजुरले जुन 2010देखिको 10 इयर्सको जर्नी भनेर मलाई सुरुमा इन्ट्रोड्युस गर्नुभयो सो फार I've tried my best, working every day, and every day has been a learning experience for me. Okay, your movement by rewinding is more beautiful or fast forwarding is more beautiful? I think rewinding, of course. जहिले पनि not to regret anything, but to see how far I've come. हुन्छ नि मैले के गरेँ के सिकेँ भनेर चाहिँ त्यो कुराहरूलाई चाहिँ रिवाइन्ड गर्न चाहिँ always beautiful जस्तो लाग्छ अनि आफ्नो ग्रोथ पनि कतिको भयो कति पुश गर्नुपर्छ आफूलाई चाहिँ फिल हुँदो रहेछ कि if you rewind and see your journey yourself. कतिजनाले भन्छ नि यो 6 मन्थ्सको पिरियडलाई लाइफबाट डिलिट गर्न पाए कति राम्रो हुन्थ्यो यो 6 मन्थ चाहिँ सुतेर उठेको जस्तै हैन समवेयर माइथोलोजिकल बिलिफमा कुम्भकर्ण सुतेर अनि त्यसपछि उठ्दाखेरि 6 मन्थ्स डिलिट भइसकेको सो यस्तो सोच कहीं कतै आयो विदिन द 6 मन्थ्स It was so uncertain. Life is very uncertain itself, होइन डिलिट नै चाहिँ गर्न चाहिँ भनेर सोचाइ चाहिँ आएको छैन तर यो 6 मन्थले चाहिँ धेरै कुराहरू सिकायो जस्तो लाग्छ हामीलाई सस्टेन कसरी गर्नेदेखि लिएर जुन त्यो वर्क फ्रम होम भन्ने एउटा इन्भाइरोमेन्टै छैन हाम्रो भनौँ न वर्किङ स्टाइल कहिले पनि इम्प्रुभ भएको तर घरमै पनि थोरै इन्फ्रास्ट्रक्चरमा चाहिँ कसरी काम गर्न सकिन्छ पुरै भन्ने अब फेसिलिटीबाट पनि कसरी चाहिँ वी क्यान मेक द मोस्ट आउट अफ इट समयको सदुपयोगदेखि लिएर घरमा फ्यामिली टाइम बन्डिङ टाइमहरू अझै राम्रो स्ट्रङ मेरो मम बाबासँग धेरै नजिकिएको जस्तो महसुस भएको छ मलाई नयाँ आइडियाजहरू सोच्ने समय मिलाएको छ यत्रो 6 महिनाको रेस्ट हामीले मागेर पनि पाउँदैनौँ अब अफकोर्स हरू भइरहेको छ कति मानिसहरूलाई होइन तर मेरो पर्सनल स्टोरी भन्दाखेरि चाहिँ इट्स been quite a good time to reflect के गर्न सकिन्छ के गरियो भनेर चाहिँ सोच्ने समय पाएको छ Okay. So back to memory lane. Memory lane back then. Let's start with the childhood days. So how was Subeksha during her childhood time? I think I was nowhere near what I am right now. म चाहिँ एकदमै लजालु स्वभावको मेरो साथीहरू पनि धेरै चाहिँ थिएन थोरै साथीहरू अनि म चाहिँ क्राउडमै अलि हराउने खालको चाहिँ थिएँ कहिले पनि आफूलाई मन लागेको कुराहरू यस्तो गर्न मन छ भन्ने एउटा बच्चाहरू आजकल दे आर सो स्मार्ट त्यस्तो खालको चाहिँ मन लागेको कुरा आफूभित्र लुकाउने कसैले गरिदिइहाल्यो भने हुन्छ भनेर गर्ने खालको स्वभावको थिएन पढाइमा चाहिँ आई वाज एभरेज स्टुडेन्ट तर मलाई चाहिँ अहिले सोच्दाखेरि जहिले पनि स्टेज पर्फर्मेन्सेसहरू अनि अहिले सम्झिँदाखेरि त क्लासमा रिड गर्न लाउँथ्यो कि नयाँ च्याप्टर उठेर पढ्न लगाउँछ त्यो पढ्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो लाग्थ्यो क्या अहिले सोच्दाखेरि चाहिँ रिडिङ स्पिकिङ अलवेज देयर एक्सप्लोर गर्ने मौका चाहिँ ठुलो भएपछि पाइयो स्कुल बेलामा चाहिँ कहिले स्टेजमा त्यसरी जाने चाहिँ आज गरिएन So अहिलेको जेनेरेसनको लागि हैन सानो बेलामै ट्याब मोबाइल फोन lots of electronic gadgetsहरू हातमा भइहाल्थ्यो and they indulge most of their time in so things. So आफ्नो समयमा what was the basic things that you get indulged into के किसिमको गेम्सहरू if in case साथीभाइसँग खेल्नु पर्यो भने या एक्लै हुँदाखेरि पनि what things you get into?
मेरो चाहिँ फ्यामिलीमा चाहिँ जहिले पनि पढाइलाई नै प्रायोरिटाइज गरियो मेरो बुवा पनि अब इज फ्रम आर्मी ब्याकग्राउन्ड राम्रो स्कुलमा आफ्नै स्कुल छ शी वाज सानो प्रिन्सिपल पढाइ नै धेरै फोकसमा गयो भनौँ न हेभ टु स्टडी फर्स्ट राम्रोसँग अब एक्स्ट्रा करिकुलम भनेको यति चाहिँ मैले प्रायोरिटाइज गर्नु चाहिँ समय पाएन अब टिभी पनि अहिले सम्झिने हो भने त मैले त्यति धेरै टिभी पनि हेर्दिनँ थिएँ कि ग्रोइङ अप किनभने त्यो टिभीहरू हेरेर पनि नाच्न ओर्नु मन लाग्ने एक्टिङ गरौँ जस्तो हुने त्यो ग्रोइङ अप मैले कहिले पनि सिनेमा पनि हेरिनँ कहिले पनि त्यसरी टिभी इन्डल्ज गरेन कहिलेकाहीँ त्यो एक दुईवटा सिरियलहरू ममसँग बसेर हेरिन्थ्यो तर मेरो टाइम पास भनेकै पढ्ने अनि ह्यान्ड राइटिङहरू गर्थेँ म फ्री अब स्याटरडे हुने बित्तिकै मेरो चाहिँ ह्यान्ड राइटिङ नेपाली एक पेज इङ्ग्लिस एक पेज त्यसरी लेख्थेँ किताबहरू पढ्थेँ त्यसरी नै time pass भयो। So moving on, do you remember the first day at your school? के भएको थियो? Was it something very excited to go to school? Yeah, there is also केटाकेटीहरू नि स्कुल जानु पर्यो भने yes they don't want to go to school, they make a different kind of pretending गर्ने त्यस्तो किसिमको थियो या you were very eager to join your school? मेरो चाहिँ कस्तो थियो भने नर्सरी एलकेजी चाहिँ अब फर्स्ट इयर स्कुल भन्छ है हजुर भनेपछि नर्सरी नै सम्झिनु पर्यो नि हजुर हजुर मेरो चाहिँ ममको स्कुलमै मैले पढेको नर्सरी एलकेजी लोवर केजीहरू चाहिँ अनि आई वाज अ प्याम्पर्ड किड किनभने अब आफ्नै आमाको स्कुल अब तपाईँले सोच्न सक्नुहुन्छ है मलाई टिचर्सहरूले पनि एकदमै माया गर्ने अनि प्रिन्सिपल म्यामको छोरी भनिसकेपछि त्यही किसिमको ट्रिटमेन्ट हुन्थ्यो अनि त्यसले गर्दाखेरि चाहिँ म अलिकति धेरै नै प्याम्पर्ड भएर कपीहरू पनि लास्ट पेजमा पुगेपछि मलाई नयाँ कपी चाहिन्छ नत्र म क्लास वर्कै गर्दिनँ भन्ने खालको एटिट्युड चाहिँ अलिक ग्रो भएको थियो त्यो रिजनले चाहिँ मलाई नामले अर्को स्कुल हालिदिन्छ आई वेन्ट टु सेन्ट मेरी अनि त्यो चाहिँ अल गर्ल्स स्कुल हो अनि अल गर्ल्स स्कुलमा चाहिँ अब एकदमै नयाँ इन्भाइरोमेन्ट होइन सबैजना केटीहरू अनि एकदमै सहज वातावरण कसरी कुरा गरेको त्यसरी बस्नु हुने त्यो इन्भाइरोमेन्ट सो आई वाज भेरी इगर टु गो टु स्कुल जस्तो नयाँ स्कुल अब ननहरूको स्कुल होइन नयाँ इन्भाइरोमेन्ट थियो मलाई चाहिँ रमाइलो लाग्थ्यो स्कुल Okay. त्यसपछि ग्रो अप हुँदै जाँदाखेरि somewhere in life it came Miss E College. So E College को decision, was it you to decide or your parents suggested कि as you said अलिकति बढी लजालु हुनुहुन्थ्यो होइन to move on yourself and अलिकति बढी grow up हुनको लागि outgoing हुनको लागि this could be a bright platform भनेर उहाँले suggest गर्नुभयो that is why you joined or you initiated by yourself? I've always been someone who had the liberty to make decisions myself. Okay? मेरो मम्मी बुवाले पनि मलाई चाहिँ डिसिजन्सहरू लिनको लागि कहिले पनि यो गर्नै पर्छ है भनेर धेरै जबरजस्ती पनि गर्नु भएन जस्ट मेरो डिसिजनमा चाहिँ उहाँहरूले जहिले सपोर्ट गर्नुभयो मैले अल गर्ल्स स्कुलपछि मेरो कलेज चाहिँ मैले को एजुकेसनमा गरेँ हिमालयन व्हाइट हाउस अनि म एसएलसी सकाएर चाहिँ हिमालयन व्हाइट हाउस जाँदाखेरि स्पिकिङहरूमा चाहिँ मलाई अलिकति राम्रो देख्नु भएर त्यहाँको एडमिनिस्ट्रेसनको टिचर्सहरूले चाहिँ मलाई एउटा एलिक्युसनको लागि भनेर चुज गर्नुभयो त्यहाँ चाहिँ मैले एकजना मेरो सिनियर भेटेँ उहाँले चाहिँ मलाई शिक्षा आई थिङ्क यु सुड ट्राई गोइङ टु मिस ई कलेज भन्नुभयो सो उहाँ पनि यस्तै मिस ई कलेज जस्तो अर्को कलेज एम्बेसेडर भन्ने हुने गर्थ्यो त्यो बेलामा एकदमै पपुलर थियो त्यो पनि सो उहाँ चाहिँ त्यसमा भिडिसक्नु भएको थियो पहिल्यै अनि मलाई चाहिँ मिस ई कलेजमा तपाईँ जानु पर्यो राम्रो हुन्छ भन्नुभयो सो उहाँ चाहिँ सुरज गिरी हुनुहुन्थ्यो बाई द वे नाम लिनु पर्दा सुरज गिरी चाहिँ मेरो सिनियर हुनुहुन्थ्यो उहाँले नै भनेको तिमी जानुपर्छ उहाँले नै मलाई कलेजको अफिस लगेर प्रदीप राजको मिस ई कलेजको डिरेक्टर हुनुहुन्थ्यो होइन उहाँसँग भेटाएर फर्म भरेको सो इट वाज not my decision, it was a push चाहिँ मलाई केपेबल छ है ट्राई गर भन्ने हिसाबले चाहिँ मैले मिस कलेजलाई चाहिँ एक्सेप्ट गरेँ जाने निर्णय भयो So if you need to recall the very first day, orientation सकिसकेपछि when training started, the very first day when
trying with the heels, catwalking, and meeting different girls from different backgrounds, colleges. So, what was your first day experience? I recall गर्नु पर्यो भने so झन्डै झन्डै 10 years back with the recalling moment. First day in the training session. रोजन सर मैले त बिर्सि नै सकेँ अनेस्टली कति मोमेन्टहरू त अझ हजुर फर्स्ट डे भन्यो भने चाहिँ ओ माई गॉड हाम्रो यो पुलिसको एकाडेमीमा भएको थियो Okay. Same place. Execution. अनि फर्स्ट डे आई थिङ्क आई वाज नर्भस त पक्कै पनि थिएन किनभने त्यसरी न्युज एकदमै अब अर्डरमा होल दिनको हाफ डे जस्तो त हाम्रो ट्रेनिङ नै हुँदैन अनि नयाँ एक्सपिरियन्स थियो अब रोजन सर हाम्रो भ्युवर्सहरूलाई पनि थाहा नै होला रोजन सर चाहिँ अब रमाइलो हुनुहुन्छ तर ट्रेनिङहरू गर्दा चाहिँ इज भेरी भेरी सिरियस होइन रोजन सर हाँसेको पनि भेरी सिरियस एन्ड पर्टिकुलर धेरै कुराहरू तर एज टाइम पास भएको एक दिन दुई दिन गर्दै गएपछि चाहिँ मलाई रमाइलो लाग्दो रहेछ है आई क्यान स्ट्यान्ड आउट अरूभन्दा राम्रो गर्दैछु है भन्ने एउटा त्यो कन्फिडेन्स चाहिँ बढ्दै गएको चाहिँ मलाई एकदमै याद छ Okay. Grand Philanima, you have been awarded with 2 categories. If you remember, best work review choice to category you have been awarded, होइन so त्यो मेमोरी लेनबाट अलिकति हामी यही आउँछौँ फास्ट फरवर्ड भएर अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा बेस्ट वर्क चाहिँ कसले ठानेको रोजन सर इफ आई मे आस्क So can you repeat the question? मलाई बेस्ट वर्क चाहिँ कसले ठानेको हो भनेको कि हजुरलाई Obviously अब मेन्टरिङ मैले गरेपछि मेरो भोट काउन्ट अलिकति बढी जान्छ नै अन्त ओभरअलमा होइन सो डिफ्रेन्ट सब क्याटेगोरिजमा यु आर टप 3 इन मोस्ट अफ द सब क्याटेगोरिज अनि त्यसपछि स्कोरिङमा जाँदाखेरि बेस्ट वर्कमा चाहिँ यु स्कोर मोर एन्ड द्याट इज हाउ यु हेभ बिन अवार्डेड So अहिले हामी एउटा सेगमेन्टमा जान्छौँ दिस सेगमेन्ट इज अल अबाउट सो त्यो जस्टिफाई पनि गर्छ होला बिकज पिरियड बढ्दै गएपछि यु स्टार्टेड डुइङ मोडलिङ होइन नेपालको ठुलो सुटहरू इपिजिआई फेसन विक सो अन सो यदि बेस्ट वर्क त्यहाँनिर तपाईँको रिकग्निसन मैले पेयर जजमेन्ट नगरेको भइदियो है यतातिर आउँदाखेरि ओके आई माइट हेभ बिन प्रुभ रङ तर यु प्रुभ द्याट आई वाज राइट विथ द डिसिजन थ्याङ्क यू सो मच सर मैले सोध्नुको कारण चाहिँ अफकोर्स मलाई त्यो वर्क गर्दा एकदमै रमाइलो चाहिँ लाग्थ्यो तर त्यो सेल्फ कन्फिडेन्स हुँदैन कति वर्षको थियो म 16-17 वर्षको थिएँ त्यति बेला होइन तर आई वाज भेरी सरप्राइज कि वा ओके बेस्ट वर्क भनेको बिग डिल थियो नि त टाइटल पाउनु भनेको सो त्यही भएर सोधेको So right this moment, this is a segment where we are offering you 2 options. दुईटा option मात्रै एउटा pick up गर्नु होला and then if possible simple reason दिनु होला if not it's okay. So the options are makeup or no makeup. अब मेरो प्रोफेसनमा चाहिँ मेकअप चाहिन्छ तर आइ एम समवन हु लाइक भेरी मिनिमल सो आई थिङ्क मेरो प्रोफेसन वाइज चाहिँ आई डोन्ट माइन्ड मेकअप Okay. Long hair or short hair? Long hair. सरलाई पनि याद होला आई हेभ ह्याड दिस लङ हेयर सिन्स फर एभर पहिलादेखि नै लामो कपाल हो I think it's time for a change. अलिकति चेन्ज ल्याउनु पर्ने बेला भयो जस्तो छ Okay, so caring पनि समय लाग्छ होला हैन you need to care more of your long hair so any kind of त्यस्तो छ special treatment that you give to your hair to maintain it हेयर भनेको चाहिँ मान्छेहरूले धेरै अब यो ओइलिङ गर्नेहरू भनेको एकदम बेसिक कुरा भयो है तर मलाई चाहिँ खाना नै हो सबभन्दा इम्पोर्टेन्ट जस्तो लाग्छ तपाईँले के खानुहुन्छ तपाईँको त्यो स्किनमा कपालमा देख्न जान्छ अनि कपालले चाहिँ धेरै तपाईँको प्रोटिन अनि चाहिँ अब्जर्भ गर्छ कि फुडबाट आई थिङ्क द राइट फुड अनि ब्यालेन्स डायट खानुभयो भने चाहिँ तपाईँको हेयर राम्रो हुन्छ अनि बेसिक ओइलिङहरू चाहिँ गर्नु जरुरी छ Okay, well said. So we move on to the segment. High heels or flats? अहिले त totally flats. मलाई you will hardly find me wearing heels. झन् अहिले लकडाउनमा त म घर बस्ने कपडामै बाहिर निस्किदिरहेको हुन्छु होइन एकदमै चिल भइसक्यो त्यस अब पहिला पो इभेन्टहरू भइरहेको हुन्थ्यो सो आई ह्याड टु बी डेक्ड अप सो अहिले त आम कम्प्लिट क्याजुअल एन्ड फ्ल्याट्स कम्फर्ट कम्स फर्स्ट Okay. So if it is vanilla or chocolate, what is your favorite flavor? Chocolate.
Ice cream or kulfi? Kulfi. Okay. Pastries or cookies? Cookies. So त्यसमा पनि कुनै फ्लेभर छ फेभरेट कुकिजमा? Peanuts or cookies. Okay. Peanuts or cookies. Burger or pizza? Pizza. French fries or onion rings? पहिला चाहिँ I was not a big fan of French fries. आजकल चाहिँ मलाई यस्तो मन पर्ने भएको छ आलु हैन. So I think I'll go for French fries. पहिला चाहिँ मैले avoid नै गर्थेँ कि French fries. खाँदै खाँदै. Okay. Skydiving or scuba diving if you need to prefer? Oh, definitely skydiving. And like, oh my god, कस्तो thrilling हुन्छ होला कि skydiving. Scuba diving चाहिँ it's really beautiful pictures are made. एकदमै राम्रो experience हुन्छ तर मलाई skydiving को त्यो thrill, adrenaline rush चाहिँ experience गर्न मन छ. Okay. Flower garden or vegetable garden? Flower garden. Yeah. Apartment or single house? Oh, definitely single house. Nobody disturbing me. Cash or ATM card? ATM. अहिले त ATM पनि सहजै छ हैन? ATM card. So leather or jeans? Jeans. Television presenter or freelance MC? Freelance MC. Because that gives me a lot of freedom. अब किनभने टेलिभिजनमा पनि काम गरियो कुनै कम्पनीसँग आबद्ध भएर काम गर्दा चाहिँ धेरै डुज एन्ड डोन्ट्स पनि हुन्छ जुन कुराले चाहिँ सिकाउँछ अवश्य पनि धेरै कुरा सिकाउँछ रुल्समा बस्न सिकाउँछ एउटा अपडेटेड स्केड्युलमा बस्न सिकाउँछ तर फ्रीलान्सिङ गर्दा जुन किसिमको मैले फ्रीडम पाएँ जुन स्टाइलमा मैले मन लागेको तरिकाले पोस्टहरू गर्न सक्थेँ नयाँ नयाँ मान्छेहरू हरेक दिन भेट्न पाउँथेँ नयाँ नयाँ ब्रान्डसँग इन्ट्रोड्युस हुन्थेँ त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो. Likewise, Ranveer or music video? Definitely Ranveer. Okay, so we'll talk about that later on. Other Okay, brand endorsements or runways? कम्पेयर गर्न मिल्दैन जस्तो लाग्छ रोजन सर बिकज त्यो रनवेमा जब वक गरिन्छ नि त्यति बेलाको रमाइलो त्यति बेलाको एनर्जी नै डिफ्रेन्ट हुन्छ कि अनि म जब प्याजेन्टको बारेमा सम्झिन्छु स्टेजमा गएर त्यो वक गर्दाखेरि मान्छेहरूले चाहिँ मलाई स्टेजमा जान डर लाग्छ भन्छ तर मलाई चाहिँ मेरो म्युजिक कहिले आउँछ र मेरो टाइम आएर मलाई चाहिँ कहिले स्टेज जाउँ जस्तो हुन्थ्यो कि अहिले पनि हुन्छ सो आई थिङ्क दोज आर नट बी कम्पेयर्ड बोथ साइड्स होइन सो I would pick both sides. So you have done lots of cover shoots for different magazines, you know? So kati yaad pani chha chaina. So if you could remember Insignia or Nari magazine, so what is your preference? Nari magazine. Okay. So Nari ma kati patak aunu bhako yaad cha tamalai? That's quite a question. Nari ma मलाई लाग्छ मैले 4 चोटी cover shoot चाहिँ गरिसकेँ. Very honored. Miss Nepal International or World Miss University Nepal? Miss Nepal International. Okay. Specific reason के छ? अहिलेसम्म पनि Miss Nepal International भनेरै चिनिन्छु rather than World Miss University. So that title has given me a lot. मेरो प्रोफेसनमा मेरो सबै कुरामा अट्याच भएको नानी. Okay. So getting on to another segment quickly. Now this would be again options, but we need to rank according to your choice. 1, 2, 3 ranking on one answer. So traveling, book reading, and watching web series. 1, 2, 3 केवल. Traveling any day, any day. And then second, third. Traveling पछि books definitely and त्यसपछि बल्ल series. Because my series हेरेर चाहिँ एकदमै time waste जस्तो feel हुन्छ. सिरिज हेर्दाखेरि चाहिँ तर अब अहिले लकडाउनको बेलामा चाहिँ त्यो बाहेक अरू केही अप्सन पनि छैन भनौँ न. So एकपटक हेरिसकेपछि do you repeat it or once it's once done?
Seriously, once done and dusted नै हुन्छ त because यति धेरै सिजन हुन्छ त्यो हेरेर साथ दिने छैन मेरो चाहिँ एक्सपिरियन्स छैन तर मुभिज चाहिँ आई लभ रिवाचिङ इट कुनै एकदमै रमाइलो मुभिज त्यो एउटा मोमेन्टहरू हुन्छ नि कुनै कुनै यस्तो वाउ भन्ने खालको मुभी चाहिँ आई लभ रिवाचिङ इट Okay. So getting on to the segment, again, according to your priority, and you are best at this one. Listening to people, convincing people, and asking questions. I think I'm very good at convincing people. Ani, I am a good listener as well. Ani, त्यसपछि I would say I'm a good question सोध्ने मान्छे हैन or third भन्नुमा हजुर. So if you need to recognize yourself to someone who is not knowing you or unknown to you, so what would be your first choice? Celebrity model, freelance MC, or beauty pageant winner? Celebrity model, freelance MC. Okay. Second, third? Freelance MC on this picture, I think celebrity model. On this picture, beauty. Okay. Likewise, endorsing brand, magazine cover shoots, or music videos. 1, 2, 3. Endorsing brands. Finances come along. Ani त्यसपछि cover shoot अनि त्यसपछि music video at the end. Okay. How would you love to define yourself according to these words, ranking one over that? Smart, sexy, and sincere. I think I'm very sincere with my work, so I would like to tell sincere. Smart भनेर आफैलाई त अब कस्तो भन्नु है and अप्ठ्यारो लाग्ने question भयो त्यो तर I think I would consider myself smart then later on sexy because smart is sexy जस्तो लाग्छ मलाई. Okay. Bold, beautiful, and bubbly. I think I'll go for bold and bubbly and then beautiful at the end. Likewise, positive, practical, and patient. I think I'm very practical. काम गर्दा होस् घरमा होस् डिसिजन लिने बेलामा अथवा फ्रेन्ड्सहरुसँग हैन I am practical and then I think I'm patient at the same time. Third also के भन्नुभयो again? Positive. Positive. Yeah. Positive. Third my life. Likewise, daring, determined, and down to earth. Oh my god, Rosa, very down to earth त कसरी भन्नु भयो. So I'll let my audience decide that. I think I would like to call myself daring. किनभने मलाई रिस्क लिन मन लाग्छ नयाँ नयाँ कुराहरू गर्न मन लाग्छ be it work anything in life अनि डेयर लिइसकेपछि चाहिँ I'm very determined to do like मैले जे लिएको छु त्यो काम चाहिँ राम्रोसँग गर्छु I'm very determined and लास्टमा चाहिँ So what would be your first choice among these three and second and third? Obviously, facial, makeup, and hairstyling. Facial, makeup, and this is hairstyling. Because hair, I find it very easy for myself. Okay. Likewise, healthy food, exercise, or well dressing. 1, 2, 3. Exercise. Healthy food, well dressed. Okay. So, if you were exercise you will look good. Different aura face reflect if you exercise. And this healthy food exercise and just wear anything because I think dress is mentioned determine very true. Remaining something that sounds negative, but the thing is that you have that, but not good at saying jokes, selecting gifts, and bargaining. What is the thing that you are not good at? I think jokes. I'm not good at jokes. Likewise, pretending, saying no, and asking for help. I'm not good at
I'm not good at asking for help. एकदमै गाह्रो लाग्छ अरूलाई हेल्प गरिदेऊ न भन्नु. So is it because कि म सबै independent भएरै गर्न चाहन्छु या सक्छु भन्ने सेन्समा हो या you literally don't want to ask help? यस्तो भइसक्यो अब किनभने अब एज यु सेड मेबी त्यो पनि हुनसक्छ सबै काम आफैले गरिरहेको भएर पनि होला सायद तर कसैकोबाट आई हेभ दिस कन्सेप्ट द्याट कसैकोबाट हेल्प माग्यो भने चाहिँ somewhere you have to do something in return खालको के because nobody would do anything to you without anything in return. So मलाई चाहिँ अलिक obliged feel हुन्छ अनि एकदमै uncomfortable situation जस्तो feel भएर चाहिँ asking help चाहिँ एकदमै. Okay, this would be last in this segment. What is that you are not good at? Showing anger, showing tears, or controlling laughter? I'm so sorry, मेरो phone call आएर रोजन sir. No problem. हजुर. Okay, showing anger, showing tears, or controlling laughter? Okay, Subiksha is right there, and she would be answering the remaining questions. So Subiksha was chosen as Miss Nepal International 2012, then later on Miss World University Nepal 2017, and right there is Subiksha joining us. Okay, थोरै कनेक्सनमा प्रब्लम भएको छ but no issues, you would be right back with us. र अरू धेरै कुराकानीहरू गर्न बाँकी नै छ. How she started the journey in the movie as well as music videos, branding, and so on. So we are dealing with the segment for last question that we have. So Subiksha, we want to know what you were not good at. Okay. Showing anger, showing tears, and controlling laughter. Showing anger and tears. And then controlling laughter. Controlling laughter. I think I'm not good at anything. तीनटैमा I'm not good at it. Anger पनि मलाई कसरी show गर्ने भने I don't think I'm really good at it. Yeah, showing anger. I'm not good at it. Okay. So अहिलेसम्म रिसाउनु भएको छैन हो? रिसाएको चाहिँ छु तर I can't be like अझै पनि त्यो सिकिसकेको छैन त्यो एकदमै स्ट्रङ हेडेड भएर काममा पनि यो मलाई मन परेन भन्ने एउटा त्यो स्टेट अफ माइन्डमा चाहिँ अझै पनि पुगिसकेको छैन जस्तो लाग्छ बिकज अब काम गर्दा ओर्दा यु अलवेज मोस्टली वर्किङ विथ सिनियर्स होइन अनि कति कुराहरू अफकोर्स काम गर्दाखेरि सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन कहिले अप्स एन्ड डाउन्स भइहाल्छ तर त्यो सिचुएसनमा चाहिँ रिस उठेको बेलामा पनि देयर आर टाइम्स मैले दबाउनु परेको हुन्छ मेरो रिसलाई होइन सो त्यति बेला चाहिँ आई एम सो ब्याड एट इट अलिक सिक्नु पर्ने भएको चाहिँ एकदम रिसाउने गरेर हुन्छ नि Okay. After you joined Miss E College 2 years back on, we found you in Miss Nepal International 2012. Miss Nepal International 2012, man. So you were being Miss Nepal International 2012. रोजन सरको आवाज राम्रोसँग आउँदै आएन. Okay. अब मलाई सुनिरहनु भएको छ? सुनिरहेको छ तर हजुरको भोल्युम असाध्यै लो भयो. मेरो त फुल भोल्युममा राखेको छु त्यही पनि एकदमै लो भयो हजुरको. Okay. So Miss Nepal 2012 कसरी भयो? हजुर. 2020 मा चाहिँ जब मिस ई कलेजमा गएँ तब चाहिँ मलाई प्र्याक्टिस गर्दै गरिसकेपछि प्याजेन्टमा हुन्छ नि एभ्री डे ट्रेनिङ गर्दा गर्दै चाहिँ म राम्रो गर्दैछु है जस्तो मैले अघि भने फिल चाहिँ भइरहेको थियो नि आई फेल्ट लाइक आई माइट जस्ट विन द टाइटल पनि ओभर कन्फिडेन्ट चाहिँ थिइनँ म तर यु नो त्यो एउटा there was something that's saying maybe I could just win भन्ने चाहिँ थियो तर unfortunately destiny had some other plans for me म टप 5 मात्रै आएँ अनि टप 3 मा पनि आएन अनि त्यसपछि चाहिँ मलाई के रियलाइज भयो भने ओके मेरो लागि चाहिँ अझै ठुलो प्लान केही छ होला है भन्ने त्यो एउटा पोजिटिभ नोटमा चाहिँ देयर इज समथिङ बिगर एन्ड बेटर फर मी
भनेर पोजिटिभ नोटमा चाहिँ म अगाडि बढेँ अनि मलाई लाग्छ अहिले सोच्दा चाहिँ अलि हतार पनि गरेको चाहिँ हो प्याजेन्टमा जानलाई तर मलाई चाहिँ 19 वर्ष हुने बित्तिकै हुन्छ नि यङ एन्ड आई वान्ट टु डु दिस एकदमै हतार भइसकेको थियो कि कहिले फर्म फिल गरेर चाहिँ टु बी अन द्याट स्टेज तर मलाई त्यो जितेपछि यस्तो हुन्छ यस्तो गर्छु भन्ने केही थिएन मलाई खालि त्यो प्याजेन्टमा मलाई जानु छ मिस नेपाल हुनु छ भन्ने मात्रै थियो सो द्याट वाज अलवेज अ ड्रिम मलाई बच्चा बेलादेखि नै मेरो बुवाले मिस नेपाल भन्ने जिस्काउनु पनि हुन्थ्यो कि घरमा मेरो मामा घरमा पनि साली त मिस नेपाल यत्तिकै अब मेरो मामाहरू चाहिँ उता दार्जिलिङ टिस्टा भ्यालीमा हुनुहुन्छ कि हजुर नेपालको चाहिँ अब मिस नेपाल हुने होला भनेर यसरी डिस्काउन्ट पनि हुन्थ्यो मेरो भिनाजुहरूले द्याट वाज अलवेज देयर अनि मिस नेपाल चाहिँ प्लान्ड नै थियो गर्छु भनेर ओके सो त्यसमा पनि key मेजर अवार्ड्सहरू very much liked and printed. Miss Nepal World, Miss Nepal International, Miss Nepal Earth. एकदमै मन परेको टाइटल चाहिँ कुन थियो? अब अफकोर्स मिस नेपाल जाँदाखेरि चाहिँ मैले अरू टाइटल चाहिँ सोच्दा पनि सोचेको थिइनँ मिस वर्ल्ड नै हो मेन टाइटल मिस नेपाल वर्ल्ड नै हुने हो भनेर गएको प्याजेन्टमा चाहिँ तर अब पछि अब सेलेक्सनहरू भइसकेपछि थाहा भयो नि त ट्रेनिङमा मैले त्यो दुईटा टाइटललाई चाहिँ टु बी भेरी अनेस्ट मैले त्यस्तो प्रायोरिटीमा राखेको पनि थिइनँ किनभने म चाहिँ अब मेन टाइटलमा नै फोकस गरेर गर्थेँ तर पार्टिसिपेन्ट्सहरू देख्दै गएपछि ओके टफ छ है कम्पिटिसन भन्ने चाहिँ महसुस चाहिँ थियो तर त्यो टाइटल अनाउन्स गरिन्जेलसम्म पनि म चाहिँ आइएम डुइङ गुड है म राम्रो गरिरहेको छु भन्ने हिसाबमै वर्क गरिरहेको थिएँ आई वाज गिभिङ इट अल अनि अब टाइटल मिस नेपाल इन्टरनेसनलको जितिसकेपछि चाहिँ बल्ल मलाई महसुस भयो ओके म चाहिँ 3rd प्लेस गरेँ अब मेरो टाइटल हो मैले यसलाई चाहिँ जस्टिफाई गर्नुपर्छ जस्टिस दिनुपर्छ आई लभ दिस टाइटल भनेर चाहिँ अगाडि बढेँ Okay. 5 years then on, World Miss University. Is it again planned? मिस वर्ल्ड मिस युनिभर्स त कहिले प्लान पनि थिएन तर मलाई एउटा त्यो 19 वर्षमा एक्सपिरियन्स गरेको प्याजेन्ट जुन विदेश गएर 19 वर्षको उमेरमा पहिलोचोटि चाहिँ अब इन्डियासम्म त गएको थिएँ तर अब इन्डिया र नेपालको कल्चरहरू कति मिल्न पनि जान्छ होइन तर त्यो विदेश गएको जस्तो एक्सपिरियन्स चाहिँ थिएन 19 वर्ष हुँदाखेरि अनि त्यति बेला विदेश गएर नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ मैले कति ठाउँमा चाहिँ अझै चुकाएँ होला जस्तो चाहिँ जहिले पनि हुन्थ्यो ग्रोइङ अप भनौँ न प्याजेन्टबाट फर्किसकेपछि पनि अझै राम्रो पो गर्न सक्थेँ कि भनेर जस्तो थियो अनि ठ्याक्कै वर्ल्ड मिस युनिभर्सिटीको चाहिँ अफर आइसकेपछि आई फेल्ट लाइक मेबी आई सुड ट्राई त्यति बेलासम्म मैले एमसिङहरू पनि धेरै गरिसकेको थिएँ फोटोसुटहरूको पनि एक्सपिरियन्स थियो क्राउड फेस गर्न जानिसकेको थिएँ थोरै भए पनि सो द्याट्स हाउ I thought let's give it a shot. भनेर चाहिँ वर्ल्ड मिस युनिभर्सिटी गएको. Okay, so we'll talk more on that. When it is pictures we'll be sharing. So let's recall the moments right there on screen. So can you talk about picture? मैले रोजन सरलाई के पनि सुनिरहेको छैन भने हेर्छु न के गर्ने होला यो साउन्ड. Do something with the mic. Okay, भन्छु त. So what is all about this picture? यो पिक्चर चाहिँ मैले एउटा एडभर्टाइजमेन्टको लागि खिचेको थिएँ कलर्स ब्रान्डको लागि अनि यो तिहारको उनीहरूले चाहिँ सोकेस गर्ने भनेर यस्तो के पनि थिएन ब्याकग्राउन्ड जे देखिराख्नु भएको छ अनि अगाडि जुन त्यो रङ्गोली देखिराख्नु भएको छ त्यो केही पनि थिएन होइन आई वाज जस्ट एक्टिङ एज इफ म रङ्गोली बनाइरहेको छु भनेर अनि सबै पोस्टको दाइहरूले एकदम राम्रो काम गर्नु भएको छ सो दिस वाज फर ब्रान्ड This was a very special one. हामीले चाहिँ पहिलोचोटि चाहिँ एउटा च्यारिटी इभेन्ट अर्गनाइज गरेको थियो मैले र नगमाले मिलेर अनि यो चाहिँ हामीले क्रिसमसको बेलामा चाहिँ क्रिसमसको एउटा जुन सान्टा क्लजले गिफ्टहरू बाँड्ने जुन एउटा थिम एकदम पपुलर छ होइन त्यही थिमलाई चाहिँ हामीले बोकेर चाहिँ वी एज सान्टाज हामीले चाहिँ यो बाल मन्दिरको बच्चाहरूको लागि चाहिँ फन्डहरू रेज गरेर उहाँहरूको लागि स्टेसनरीहरू उहाँहरूको लागि खानेकुराहरू चाहिँ हामीले प्रोभाइड गरेका थियौँ अनि त्यही डिस्ट्रिब्युसनकै प्रोसेसमा चाहिँ हामीले एउटा यो फोटो खिचेको थियो कस्तो पुरानो फोटो ओके दिस वाज शट बाई महेश प्रधान दाई मैले यो नारीको लागि चाहिँ नारी होइन यो मैले
यो मैले यो साप्ताहिकको सेन्टर पेजको लागि चाहिँ खिचेको फोटो। हजुर Oh my God, this was one of the biggest concerts which I hosted त्यो बेलामा, किनभने यो चाहिँ अब दरबार मार्गमा हुने अनि दरबार मार्ग स्ट्रिट फेस्टिभल भन्ने चाहिँ बच्चा बेलादेखि नै स्कुलमा हुँदाखेरि पनि एसएलसीहरू दिँदाखेरि दिजुहरू हुन्छ नि एकदमै ठुल्ठुलो दिजुहरू चाहिँ दरबार मार्ग स्ट्रिट फेस्टिभल जाने भनेर प्लान गरेको एकदमै सुन्ने गर्थेँ कि सो मेरो लागि चाहिँ एकदमै बिग इभेन्ट थियो यो जब मैले होस्ट गर्न पाउँदा इट वाज अ ह्युज क्राउड अनि यसको एक हप्तापछि चाहिँ अर्थक्वेक गएको थियो मलाई याद छ सो दिस रोजनथल वाज मेरो चाहिँ क्यामेरासँगको मेरो लगाव भनौँ न बिस्तारै जुन टेलिभिजनमा काम गर्दै गएपछि क्यामेरा एङ्गल्सहरू हेर्ने मलाई कुन एङ्गलबाट देखाएको छ सुट गरेको कुरा कस्तो भयो भनेर चाहिँ हेर्ने बेला भनौँ कान्तिपुरमा आयो मैले कान्तिपुरमा मैले लाइफ इज ब्युटिफुल अनि रेस्ट्रोनमी कार्यक्रम गर्दा बेलाको यो चाहिँ आई थिङ्क इट वाज 2016 यो चाहिँ हेलो प्रधानमन्त्री भन्ने एउटा कार्यक्रम चाहिँ इन्ट्रोड्युस गरिएको थियो जहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली उहाँको चाहिँ वान इन्टरभ्यू चाहिँ हुने प्रोग्रामको चाहिँ ग्रान्ड इनअगुरेसन थियो जहाँ चाहिँ मैले होस्ट गरेको थिएँ प्याजेन्ट होस्ट गर्नु र प्याजेन्ट जज गर्नु जस्तो गाह्रो काम चाहिँ मलाई के पनि लाग्दैन है स्पेसली जज गर्नु इज द बिगेस्ट ह्यासल अनि मलाई सिजन मिडियाले चाहिँ एकदम माया गरेर बोलाइराख्नु भएको हुन्छ अनि दिस इज वान अफ दोज मोमेन्ट जहाँ चाहिँ प्रश्न सोधिरहेको थिएँ मैले कन्टेस्टेन्टलाई अब यो चाहिँ नेपाल लोकस्टार लास्ट इयरको मात्रै कुरा भयो अनि मलाई धेरैजनाले सोध्नु पनि भएको थियो लाइक नेपाल लोकस्टार किन गरेको बिकज अब लोक गीत सङ्गीतको कार्यक्रम हो नि त यो त अब मेरो पर्सनालिटी भन्दा एकदमै बेग्लै अब मैले प्रायः जस्तो अङ्ग्रेजी कार्यक्रमहरू नै चलाएर आउँछु होइन अनि सबै मान्छेहरूले चाहिँ अब मलाई नेपाली सो होस्ट गर्ने भन्ने बित्तिकै लट अफ स्पेकुलेसन लट अफ कन्भर्सेसन्सहरू क्रिएट चाहिँ भएको थियो तर मेरो लागि चाहिँ च्यालेन्ज थियो मेरो करियरमा भनौँ न सो दिस वाज ड्युरिङ नेपाल लोकस्टार भर्खर स्टेज बनाएर छिरेको थियौँ स्टेजमा यो चाहिँ 2012मा जब जापान गएको थिएँ मिस इन्टरनेसनलको लागि यो जापानको किमोनो ड्रेस नै लगाएर अरू पार्टिसिपेन्ट्सहरूसँग खिचेको फोटो आई थिङ्क आई डोन्ट इभन लुक लाइक द्याट एनिमोर के 8 वर्ष भइसक्यो दिस वाज भेरी मेमोरेबल किनभने यो चाहिँ मेरो रणवीर मुभीको चाहिँ जुन सुटिङहरू सकेपछि चाहिँ पछिको एउटा ऱ्याम्प सो थियो यो अनि यो ऱ्याम्प सोमा चाहिँ मेरो को स्टार पनि हुनुहुन्छ सुशील यो ऱ्याम्प सोमा चाहिँ मलाई जहिले पनि सबैले अब मिस नेपाल इन्टरनेसनल भनेर बोलाउने नि त यसमा चाहिँ एक्ट्रेस माई गड चाहिँ कलाकार एक्ट्रेस सुवेक्षा भनेर चाहिँ मलाई एकदमै इट वाज ओभरवेल्मिङ मैले पहिलोचोटि चाहिँ अब मलाई कसैले अब एक्ट्रेस त्यसरी स्टेजमा भन्दाखेरि चाहिँ मेरो लागि एकदम बिग डिल थियो अनि बोलाउने मान्छे याद छ who introduced you there right there the actress for हजुरै हुनुहुन्थ्यो कि क्या हो so that is why I am asking रोजन सर हो त्यही त मलाई इट वाज सो के भन्ने मेरो लागि एकदमै डिफ्रेन्ट एक्सपिरियन्स भएको थियो त्यति बेला यो चाहिँ सिजन्स मिडियाले उहाँहरूको एनिभर्सरीको बेलामा हो सेलिब्रेसनको बेलामा चाहिँ उहाँहरूको एलुमनाईहरूलाई सिजन्स मिडियाको म चाहिँ उहाँहरूको वान अफ द फर्स्टमै पर्छु जस्तो लाग्छ इफ आइ एम नट रङ उहाँहरूले चाहिँ सम्मान कार्यक्रम गर्नुभएको थियो अनि आई फिल रियली अनर्ड मलाई अहिलेसम्म पनि सिजन्स मिडियाबाट सुरु गरेको भन्न पाउँदा चाहिँ खुसी लाग्छ अनि त्यति बेला सिजन्स मिडिया कस्तो अब सानैबाट सुरु गरेको अहिले एकदमै नाम कमाएको छ हुन्छ नि प्याजेन्ट फिल्डमा अब रोजन सर हेज हिज ओन के भन्ने एउटा चार्म इन द प्याजेन्ट फिल्ड
जति पनि मोडलहरू हुनुहुन्छ उहाँहरूले यस्तो प्याजेन्टबाट सुरु गरेको भने चाहिँ अब रोजन सरबाटै ट्रेन भएर चाहिँ सुरु गरेको जर्नी भनौँ न. I feel really glad to be a part of this. Okay, privileged to hear those words right here. And then getting on to this one. यो चाहिँ TGI Fashion Week मा चाहिँ म एज अ शो स्टपर ब्राइडको रूपमा चाहिँ स्टेजमा पहिलोचोटि नै होला यसरी झपक्कै ब्राइड हुन्छ नि ज्वेलरिजहरू लगाएर आएको. यो चाहिँ पहिलोचोटि फर्स्ट एभर मैले TGI Fashion Weekमा चाहिँ टेक पार्ट गर्दाखेरिको. दिस इज वान अफ माई फेभरेट फोटो टु. मलाई पनि असाध्यै मनपर्छ यो पिक्चर. Oh my gosh. Cool. Who is she, Rosa? Someone she didn't know it. Okay. You say about 2010-11 Miss E-College Belama ho. You say मेरो dress round अनि यो चाहिँ मेरो मामुको वेडिङ ड्रेस. मैले धेरैजनालाई थाहा पनि छैन मेरो ममको चाहिँ इन्गेजमेन्ट हो कि वेडिङ बेलाको ड्रेस हो कि. मेरो ममको चाहिँ ड्रिम नै थियो यो ड्रेस चाहिँ मेरो छोरी ठुलो भएपछि चाहिँ उसलाई लाउन दिन्छु भनेर. सो मैले चाहिँ मेरो मामको विश चाहिँ यसरी स्टेजमा लगाएर फुलफिल गरेँ भन्नु. मैले सुरुमा पनि भनेको थिएँ रोजन सर आई एम नट अ डान्सर. मैले स्कुल बेलामा पनि कहिले पनि त्यसरी डान्स गरिन धेरै जस्तो. अनि यो चाहिँ मेरो लागि फर्स्ट एभर सोलो पर्फर्मेन्स, त्यो पनि यसरी ट्रेडिसनल अटायर लगाएर. यो जापानमा ओकिनोवामा एउटा ठुलो रिजोर्टमा चाहिँ हाम्रो गेस्टहरू स्पोन्सर गेस्टहरू जति पनि प्याजेन्टलाई सपोर्ट गर्ने गेस्टहरूको ठुलो इभेन्ट भएको थियो र ट्यालेन्ट सोकेस गर्ने बेलामा चाहिँ म पनि छानिएको थिएँ. अनि मैले चाहिँ यो डान्स गरेको थिएँ. थारू कल्चरको एउटा डान्स भनौँ न. दिस इज वान अफ द बिगेस्ट मोमेन्ट सो फार मेरो एज एन एमसी पनि. बिकज अब यो चाहिँ मैले मिस नेपाल 2017 होस्ट गरेको थिएँ पहिलोचोटि. एउटा फर्मर टाइटल विनरले चाहिँ यसरी होस्ट गरेको हुन्छ नि. सो आई वाज भेरी भेरी अनर्ड एन्ड प्रिभिलेज. यस्तो नर्भस थिएँ म रोजन सर यति बेला. यो चाहिँ हामीले मेरो फोटो सुट पोर्टफोलियो सुट गरेको थियो संजोग राईसँग फोटोग्राफर. अनि यो चाहिँ चौबारको एउटा एकदमै डरलाग्दो तल झरना भिड भएको ठाउँमा मलाई यत्रो ढुङ्गामा संजोगले त्यहाँ गएर सुतरे भयो यत्रो गाउन लगाएर. अनि म पुरा गाउन माथि सारेर हिल सिल फुकालेर मलाई याद छ एकदम डराएर मैले गरेको थिएँ यो सुट. अलिक डराएको जस्तो पनि देखाएको. I think this was during the training programs. एउटा सिजन्स मिडियाले प्याजेन्ट हरेक वर्ष होस्ट गर्ने प्याजेन्ट मध्ये एउटाको चाहिँ ट्रेनिङ प्रोग्राममा मलाई एज अ गेस्ट स्पिकर बोलाउनु भएको थियो र त्यसमा चाहिँ विथ द गर्ल्स पार्टिसिपेन्ट्सहरूसँग. This was my solo trip to अन्नपूर्ण बेस क्याम्प. म चाहिँ कहिले पनि ट्रेकिङहरू यसरी चाहिँ गएको थिएन. तर मैले 2018 मा चाहिँ आई डिसाइडेड मसँग समय पनि छ ठ्याक्कै दसैँ अगाडि अनि जान्छु यसपालि चाहिँ पर्ला भनेर चाहिँ मैले डिसाइड गरेर. दिस इज लाइक 6 days अफ वक फ्रम पोखरा EBC को हाइट्समै अन्नपूर्ण बेस क्याम्प. This was a recent shoot. अब यो चाहिँ ब्रान्डको लागि गरिएको shoot हो. Fits all that. So I think धेरैजनालाई थाहा पनि छ होला म चाहिँ अब मिनिसोसँग आबद्ध छु. यो चाहिँ मिनिसोको दरारमार्गको स्टोर को ओपनिङमा चाहिँ एज ब्रान्ड एम्बेसेडर आई वाज देयर उहाँहरूसँग. श्वेता दिदी इज अल्सो अ पार्ट अफ इट. अनि हामी चाहिँ यति बेला चाहिँ ठ्याक्क यो मार्बलको चाहिँ अब उहाँहरूले चाहिँ नयाँ निकाल्नु भएको थियो कि सबै स्टोरै मार्बल
को मात्रै प्रडक्ट्सहरू थियो अनि हामी चाहिँ अलिकति सुपर वुमनहरू जस्तै भएर चाहिँ ट्राई गरेको पोज गर्न I think this was one of the very bold shoots that I have done. You see lingerie wear नै थियो अझै भित्र पिक्चर्सहरूमा चाहिँ lingerie wears नै थियो probably अनि यो चाहिँ अब यो sleepwear Insignia magazine भनेर भर्खरै लन्च भएको थियो अनि since I said daring गर्न चाहिँ मलाई राम्रो लाग्छ. This was from Family magazine. यो चाहिँ latest February 2020 को edition. I think it was 2019 Nari magazine shoot. Okay, with the all pictures तपाईले मुभी गर्नुभयो मुभीको बारे अब कुरा गरिहाल्छौँ तपाईले म्युजिक भिडियोज पनि गर्नुभयो सो तपाईले एमसी पनि गरिरहनु भयो मिडियासँग रिलेटेड पनि हुन्छ मोडलिङ पनि गरिरहनु भएको छ सो अल अफ एम भन्ने सो यु आर देयर इन मिडिया यु आर देयर इन मोडलिङ यु आर डन विथ ब्युटी पेजेन्ट्स यु आर डन विथ मुभी म्युजिक भिडियोज सो सबै एम सँग चाहिँ लास्ट एम आउँछ नि सो व्हाट अबाउट द मनी कलेक्सन Money collection? अब यस्तो भयो सुरुवातको दिनहरूमा त अब मैले अनेस्टली भन्नु पर्दाखेरि मेरो यो मिस ई कलेज सकिने बित्तिकै मलाई न्युज 24 बाट जब अफर आएको थियो हैन एज अ टिभी प्रेजेन्टर त्यसरी नै हो मेरो मिडियामा चाहिँ अब प्रेजेन्टिङतिर लागेको I started off with a very minimum salary of 6,000 rupees. That was in 2011. अनि मेरो पहिलो मैले अर्न गरेकै भनेको मिस कलेजमा एउटा फोटोसुटको लागि मलाई छानिएको थियो एउटा स्कुटर हामीले जित्ने अफर थियो नि हस्ते याद छ कि छैन त्यो स्कुटरको लागि चाहिँ मलाई एज अ फेस चाहिँ त्यति बेला जितेको पनि थिएन मलाई छान्नु भएको थियो त्यति बेला मलाई 7,000 रुपिस दिनुभएको थियो कि फोटोसुट गरेको अनि मलाई चाहिँ ओ माई गॉड मैले एउटा पोज गरेको थिएँ यस्तो गरेर यस्तो उडिरहेको जस्तो अनि त्यो पोज गर्दाखेरि मलाई 7,000 दिँदाखेरि आई वाज सो ह्याप्पी लाइक हुन्छ नि ओ माई गॉड लाइक ओके कमाउन सकिँदो रहेछ नि त एउटा फोटोसुट गरेर भने जस्तो फिल भयो तर the journey wasn't easy. Miss Nepal गरिसकेपछि 1 year contract भयो अनि 1 year contract मा अब हिडन ट्रेजरले जस्तो जस्तो कामहरुमा उहाँहरुले अफिलिएट गराउँथे त्यस्तै मात्रै गर्ने मौकाहरु पाउँथे तर अब बिस्तारै I think as an MC चाहिँ I'm very happy with what I earn. Like I said, मेरो job minimum requirements हुन्छ time frame पनि everyday eventहरु गर्न पाइरा हुन्छ अनि अब त्यही कामकै सेभिङ्सहरुबाट नै आई स्टार्टेड अ बिजनेस पनि कि मेरो सोल अर्निङबाट नै थियो सो इट्स बिन अ फेयर जर्नी व्हेन इट कम्स टु फाइनान्सेस सुरुवातको दिनहरु डिफिकल्ट थियो र जुनै करियरमा पनि हुन्छ जस्तो लाग्छ तर बिस्तारै आफ्नो काम मेहनतको फल चाहिँ पाइन्छ कन्सिस्टेन्ट चाहिँ हुनु पर्यो पेशेन्स पनि हुनुपर्छ अलिकति हाम्रो मिडियामा चाहिँ समय टाइममा पैसा आउँदैन कहिलेकाहीँ हैन So freelancing MC गर्दाखेरि you have done with beauty pageants, you have done with musical programs, formal events, launching events, and then very एकदमै साह्रै formal because of government bodies को involvement हैन अनि मासलाई कन्ट्रोल गर्ने लाइभ कन्सर्ट्सहरु पनि गर्नु भएको छ अब एउटा पर्सनल स्याटिस्फ्याक्सन हुन्छ एउटा पेमेन्टको आधारमा हुन्छ अनि एउटा चाहिँ हुन्छ यु गेट plenty of space to perform yourself. So, त्यो सबै कुरालाई एक ठाउँमा राख्दाखेरि what is your comfortable zone? कुन चाहिँ प्रोग्राम्सहरु गर्दाखेरि yes, this is Subheksha earning the money, very satisfied with the job and also growing together. I think brand endorsement को छुट्टै ब्युटी छ हैन brands treat you really good and you are like represent गर्न पाउँदा राम्रो हुन्छ तर I think as an MC जब you crowd सँग चाहिँ मैले डिल गर्ने मौका पाउँछु as an MC जुन त्यो huge crowd लाई मैले कमान्ड गरेर हुन्छ के do this अब जब कन्सर्ट्समा raise your hand भन्दा सबले हात उठाउँछ हैन let's clap together भन्दा सब त्यो एउटा सेन्स अफ पावर हुन्छ नि मेरो voice is powerful भन्ने जस्तो फिल हुन्छ अनि any day stage live performancesहरुमा चाहिँ मलाई एकदमै रमाइलो लाग्छ अनि that reflects भनौं न मलाई प्राय जस्तो अब मिस नेपालको चाहिँ MC
भनेर पनि चिनिन्छ so yeah Okay. So in between, you did a movie, Ranveer. So what's the approach and how it was finalized? मैले साउन्डै फेरि फेरि एकचोटि रिपिट गरिदिन्छु न हजुरको क्वेसन So we are talking about Ranveer. हजुर Ranveer कसरी भएको? I never thought I would do a movie. मैले चाहिँ मुभी म गर्छु भनेर चाहिँ कहिले पनि सोचेको थिइनँ. Of course थियो that idea of being in a big silver screen थियो. तर मलाई चाहिँ एक्टिङै गर्छु भन्ने चाहिँ कहिले पनि थिएन. तर राम्रो मुभीको अफर आयो भने फेरि पहिला मैले त्यस्तो राम्रो मुभीहरू पनि बनिरहेको थिएन. To be very frank and honest. अहिले नै हो मलाई लाग्छ 5 वर्षको अन्तरालमा धेरै राम्रो मुभिजहरू चाहिँ बन्न थालेको छ अनि अडियन्सहरूले पनि नेपाली मुभी नेपाली सिनेमालाई चाहिँ रुचाइराख्नु भएको छ. अनि मैले चाहिँ राम्रो प्रोजेक्ट आयो भने मात्रै गर्छु भनेको थिएँ सोचेको थिएँ र त्यही बेलामा चाहिँ ठ्याक्क मेरो रणवीरको टिमले मलाई स्टोरी सुनाउनु भयो अनि डिरेक्टर हाम्रो गोविन्द दाईसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो. यो वर्क चाहिँ गर्यो भने राम्रो हुन्छ जस्तो लागेर चाहिँ मैले अप्ट गरेको. न त त्योभन्दा अगाडि धेरै मुभिजहरूको अफर आएको थियो. धेरै रिनाउन्ड नेम्सहरूबाट पनि आएको थियो तर आई थिङ्क मलाई त्यति बेला म नै स्योर थिइनँ के गर्ने भनेर सो मैले डिसाइड गर्न नसकेँ. So whole movie schedule इसमा dancing and intense roles sequence and then yes and romantic scenes. Which scene was more comfortable for you? Acting is a very tough job. मैले त्यो गरिसकेपछि नै फिल गरेँ. त्योभन्दा अगाडि चाहिँ मैले त्यस्तो साह्रो गाह्रो हुन्छ भनेर सोचेको थिइनँ. त्यो प्रति चाहिँ मलाई झन् धेरै रेस्पेक्ट आयो त्यो फिल्डप्रति एज एन एक्टर छ नि. पछि मैले एक्टिङ क्लास पनि लिएँ. आई थिङ्क एक्ट नै गर्न धेरै पाएँ भने चाहिँ म खुसी हुन्छ होला रादर देन डान्सहरू यताउति भन्दा. I hope I answered your question. Okay. The beautiful experience on Ranveer set. Beautiful experience. Yeah. Movie गर्दाखेरिको हजुर मुभी गर्दाखेरिको चाहिँ beautiful experience. त्यही हो एभ्रीडे लर्निङ नै ब्युटिफुल एक्सपिरियन्स थियो. तर त्योभन्दा चाहिँ मलाई अलिकति गाह्रो चाहिँ भएको सुरुवातमा गर्दाखेरि किनभने इट वाज अ डिफरेन्ट फिल्ड ओभरअल होइन. अनि एक्ट गर्न पाउँदाखेरि जब त्यो एक्ट गरिसकेपछि मेरो डिरेक्टरले एकदमै राम्रो सट दियो भन्दाखेरि चाहिँ मलाई ढुक्क फिल हुन्थ्यो कि लाइक माई गड माई डिरेक्टर इज ह्याप्पी विथ माई वर्क. आई थिङ्क द्याट itself was a beautiful experience for me. जब चाहिँ सर्ट उहाँले भनेको जस्तो पाउनुहुन्थ्यो अनि एकदमै एक्सप्रेसिभ हुनुहुन्थ्यो कि मेरो डिरेक्टर गोविन्द दाई चाहिँ. सो आई थिङ्क उहाँकोबाट कम्प्लिमेन्ट पाउनु itself was a huge deal. So Subeksha, this is the last segment. So if you could replace all the grass of the world, what would be your choice and reason? All the glass with घाँसहरू सबैको ठाउँमा रिप्लेस गर्नु पर्यो नि. What would be the thing that you are going to replace? Wow, such a deep question. This is like beyond my expectation. If I had to replace the grass with something else, Yeah. I think it would be water or flowers maybe. Okay. Grass is going to the flowers नै राम्रो हुन्छ होला सायद. Okay. So if you could morph two animals and to make one super animal, what two animals you are going to morph? Super animal. Okay. Oh, such a tricky question. I think I like lion. मलाई lion एकदमै मन. Eagle and lion like morph गरेर चाहिँ हुन्छ नि उड्न पनि मिल्ने अनि त्यसपछि किङ अफ द जङ्गल बनाउँथ्यो होला सायद.
Okay. If animals could talk, with whom you are going to interview with? फेरि एकचोटि भन्नुहोस् त If animals could talk, which animal would you going to interview with? If I think eagle. Eagle is a bird, animal. Okay, animal. I think I would go for polar bear because मलाई गर्मी भन्दा चिसो मन पर्छ अनि polar bears are very cute as well अनि उनीहरूको संख्या पनि अलिक थोरै मात्रामा छ so yeah, polar bears. Okay. If you become transformer, which vehicle would you like to be? Transformer भयो भने I think I would like to be which one? The one with big tires. I'm so sorry, I'm so bad with names. Hummer, probably. Okay. If you had a power to shrink any object, what would you shrink and carry in your pocket? Any object. Yeah. I think I would shrink my house and travel to another place. अनि गएर राख्थे घर अनि बस्थे 2-3 दिन आनन्दले अनि shrink गरेर travel, if that makes sense. Well, ladies and gentlemen, because of technical issues, शुभेच्छासँगको यो लाइभ कुराकानीलाई हामी कन्टिन्यू गर्न असमर्थ भएका छौँ यद्यपि हामीले लास्ट सेगमेन्टमा प्रवेश गरिसकेका थियौँ बट बिकज अफ टेक्निकल हजार्स वी वन्ट बी एबल टु कन्टिन्यू दिस थिङ हामीले यो स्पिक टु मीलाई यहीँ सम्पन्न गर्नुपर्ने बाध्यता आइपरेको छ बट वी वुड बी डेफिनेटली लुकिङ फरवर्ड to catch up with Subeksha Kharka in near future very soon in some other occasion. अहिले भने यहाँ सबैसँग हामी छुट्टिनु पर्ने बेला भएको छ र सुबेक्षालाई धेरै धेरै धन्यवाद फर ग्रेसिङ दिस लाइभ टक सो र हामी अर्को समयमा फेरि पनि अन्य गेस्टहरूको साथमा हामी यहाँ समक्ष उपस्थित हुने नै छौँ एन्ड बिफोर वी से साइन आउट हेल्दी रहनुहोला मस्त रहनुहोस् व्यस्त रहनुहोस् र आफूलाई स्वस्थ राख्ने प्रयास गर्दै गर्नुहोला